प्रिय श्रोता, यसपालि मैले पारिजातको निकै चर्चित कथा साल्गीको बलात्कृत आँसु वाचन गरेको छु। चेलीबेटी बेचबिखनको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। हो, त्यही पीडा नै यहाँ निकै कलात्मक हिसाबले, निकै यथार्थपरक हिसाबले प्रस्तुत गरिएको छ। हो, अब्बल साहित्यकार पारिजातको यही कथा वाचन गर्ने मैले दुस्साहस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सल्लाह सुझाव दुवै स्वीकार्य हुनेछन्। अर्को कुरा पनि भनिहालौँ, च्यानल सब्स्क्राइब गरेर हाम्रो भेटलाई अझै बाक्लो र अर्थपूर्ण बनाउन हार्दिक आग्रह गर्छु। अब म कथा वाचन गर्दैछु, साल्गीको बलात्कृत आँसु। यसरी अगाडि बढ्छन् कथाका पंक्तिहरू। कानपुरको एउटा कहिल्यै घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आभास बिस्तारै भित्र पस्छ। ध्वाँसे उज्यालोमा देखिन्छ एउटी तरुणीको अस्तव्यस्त लास जस्तो शरीर कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानौ यौन भोका पुरुषहरूले उसलाई रातभरिमा 10औं पल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमलिएको छ। ओछ्यानभरि बेलीको फूल किच्चिएर मिच्चिएर छरिएका छन्। निर्मम हत्केलाहरू निमोर्दै फालिदिए जस्तो, ठीक त्यो तरुणीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर उभिउँझन्छे र सोच्छे, छी कति नराम्रो सपना देखिछु। लुम्री झुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी, आँखामा कचपल्टिएको निन्द्रा बिझाइरहेको छ। सारा शरीर दुखिरहेको छ, तैपनि बिस्तारै उठेर उज्यालको उज्यालोसम्म आउँछे त्यही अस्तव्यस्त अवस्थामा। लाज त 100औं पल्ट उग्राएर 100औं पल्ट पचिसकेको छ। त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे, निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक, चिउँडो, गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्ति साथ ऐना झट्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेर ध्वाँसे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे, यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पानी यतिखेर लागिसक्यो होला। यहाँ घाम देख्नै पाइँदैन। 1 वर्ष भयो घाम देख्न नपाएको। नि लैलै यतिखेर कान्लानिरको दुधिलोको रुखको पात घाममा टल्किरहेको होला। अब माइली गाईको बाछी बाँ गरेर कराउँछे। आबा माने पेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली मनमनमा कि बुढेसकालको टेको त्यो साल्गी कहाँ गई होली, मरिसके कि बाँचे कि होली, कुन पापीले भगायो होला त्यसलाई नजर लाउने थुप्रै थिए। फर्केर आउली कि नआउली, भिरबाट खसेर कतै मरि पो राखेकी छ कि भनी लाठीहरू लगाएर पहरा हुँदो खोजे होलान् मलाई पनि। पोहोर सुन्तली हराउँदा खोजे जस्तै। सुन्तली पनि त फर्केर आइन, लास पनि पाइएन। ए साल्गी मोरी, यति बेलासम्म सुति बस्छेस? अल्छिनी, हामी त बैंसमा यति बेलासम्ममा 3 भारी घाँस उसारिसक्थ्यौं खानका काल। जन्मदै मेरो कपाल लामो लामो थियो रे, र मेरी आमाले मलाई साल्गी भनेर नाउँ राखिदिएको। मेरो यो बाबियोको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पहिले जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मुखैको जाँडमा फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होली मलाई, ब्याउने थिए बिचरी। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तप तप आँसु चुहन थाल्छ। पेटीकोटको घेरोले ऊ आफ्ना आँखा पुस्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जिन थालेको छ। लौडियो उठो, कितनी देर तक सोते रहते हैं ये लोग, नहाओ धो नास्ता करो, दिनभर पढे रहो। भर्खर सपनामा आफ्नै आमालाई देखेकी साल्गीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्किन मान्दैन। ऊ आँसु पुस्दै मनमनमा दोहोर्याउँछे, मेरी आमा, रातभरि लोग्ने मान्छेहरूको सास गराउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि
अचिनारू छ। ल्वागे घरतीले नेपालमा हिँड गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो ल्वागे पापीले मलाई यो होटलमा। हो, एकछिन बस्दै गर, म एकैछिनमा आउँछु भनी गएको ल्वागे 1 वर्ष भइसक्यो, फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुस्दै ऊ घुक्क घुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ, कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाखुको बास आइरहेछ। साल्गीलाई केही गर्न मन लाग्दैन, आमा बिरामी पो परिन् कि, आबालाई केही पो भयो कि, बस यति सोच्छे रुन्छे। हुँदा हुँदै ऊ झ्याल अगाडिको भुइँमा लमतन्न परेर पसारिन्छे। 3 वर्ष अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्री चराउन गएकी थिई ऊ। मामा घरबाट पेवा दिएको बाख्रा। दसैँ ताकको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दसैँको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको ऐसुलुको फेदमा लस्करी चरिरहेकी थिई। त्यसैको अलिक पर बसेर साल्गी पोल्टोबाट मकै भट्टमा सेक्दै खाँदै थिई। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए, तथापि उसका बा आमाले उसलाई उसकै मामाको छोरोसँग दिने तय गरे। खाइबा लामा हो, थान्का राम्रो लेख्छ, पैसा कमाउँछ, दाजुभाइको छोरीसँग रित के खाने नखाने, आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे। आमा यसै भन्थे, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति त पैसा चाहिन्छ। त्यति नै खेर मास्तिरबाट सुसेल्दै ल्वागे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वागे घरतीले भनेको थियो, क्या होइ साल्गी, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि, उसले नाक चेप्राइदिएकी थिए। ल्वागेले फेरि भनेको थियो, तँ गएको जस्तो हो र अहिलेको नेपाल? कस्तो भइसकेको छ गाठे। तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वागेले यसरी प्रस्ट्याइदिएको थियो। हेर साल्गी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खुलेको छ। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो र 400 रुपियाँ भनेको? के छ विचार, जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर बा आमालाई दिन पाए त। त्यसपछि ऊ बोलेकी थिए, बा आमाले दिँदैनन्? सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वागेले सल्लाह दिएको थियो। बा आमा छोडेर जानु पर्ला भनी उसको मुटु एकपल्ट चिमोटेको जस्तै भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्? खप्पिस ल्वागे घरतीले उसलाई अन्तिम पल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भन्ने हल्ला फिजाइराख्थ्यौँला तिमीलाई नि। अनि त 1-2 दिनपछि खोज्दै खोज्दै कारखानामा नै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल्न। दसैँ सिद्धिएर तिहार आउन अघि ल्वागे घरतीले एक दिन साल्गीलाई भालेको डाकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिले नेपाल पुगिन। लस्करी बाख्री कानैमा प्याँ गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओहिरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वागे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै छत बिच्छत पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास चौन्जेल आस हुन्छ, सोच्छे कतै एक दिन यहाँबाट भाग्न सकिएला कि। भाग्यको कुरो को भन्न सक्छ? वेश्यालय भित्रको दिन कति एकरस, कति निराश, कति उजाड, असंख्य व्यथा, आँसु, व्यवस्था र मनको धोकोहरूले अचानो परेको पर्खाल, भरेङ र मजेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो जहाँ असंख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरापराधहरूले सधैँ मानसिक र यातनिक यन्त्रणा एकनास भोगिरहेका हुन्छन्। साल्गी जस्तैहरूको कौमारिएको रगतले सिँगारिएका कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाई काट्दै बाँच्दा हुन्।
ती पवित्र आत्माहरूका सिफलिस, तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिस लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने। सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरकै तुम लोगों का जीवन बाहर और भितर। सालगीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा रौँको भावना वेश्यालय भित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्या र। मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ सालगीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हराए कुन्नी। साँझ पर्छ, भद्दा मेकअपमा सजिएर जिस्कन पर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चरुको बासनाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ, बासना। उफ, वेश्यालय हो यो, यहाँ योभन्दा बेग्लै केही हुँदैन। सालगी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेरै सोलो हाल्दै जातोमा मकै पिदिरहेकै हुन्छे ऊ। आवाको उही माने पेमे कति शान्ति दिन्छ कल्पना गर्दा पनि। आवाको त्यो गरुङ्गो स्वरमा घरभरि गुन्जिरहेको ओम माने पेमे। तर यहाँ त बुवासो, हाप्सिलो जस्ता लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, वो नेपालीयन चाहिए। कहिले छिनमा फेरिन्छन्, कहिले रातभर रिजर्भ। छी, कति घिनलाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू। यसरी सालगीको थकान र व्यवस्था भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्स भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला सालगीको मनमा विद्रोहको भाव जाग्न थाल्छ। टाढाको देउताभन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बुवासाहरूभन्दा त्यो ल्वागे घरती डरलाग्दो हो गाउँको भूत, मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा सालगीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वागे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वागे घरतीलाई एक वचन सोधेन? के ल्वागे घरतीलाई मेरा गाउँलेहरू अब कहिल्यै चिन्दैनन्? किन? ल्वागे घरतीले पापको फल किन भोग्दैन? किन ल्वागे घरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैन?